हेलो एभ्री वान, नमस्ते, वेलकम ब्याक टु आवर च्यानल। कहिले नगरेको नमस्ते गरेँ त मैले त है है नमस्ते। ला टिस्यु पेपरै ल्याएन म भन्छु है नमस्ते। सुरुमा त सबैजनालाई म नमन गर्न चाहन्छु। आज यस नेपालको एकमात्र चलेको मुखबाङ्गर लाज बनाउँछ यिनीहरूले आदरणीय मेरो भाउजूको साथमा बसेर आफूलाई गर्मी ठानिरहेछु। अड्किरहेछ मुला गाउँ न हाल्दौँ न च्याओ खैनीवाला ल। ओके सो एज यर रिक्वेस्ट आज मसँग हुनुहुन्छ चन्द्रहाङ राई। अनि हिजो रिकेशको भिडियोलाई पनि तपाईँहरूले धेरै माया गरिदिनु भयो होइन। अनि एक दुईजना युवतीहरू चाहिँ रिकेशको गर्लफ्रेन्ड छ भन्दा स्याड हुनुभयो त्यो, त्यही भएर मैले तपाईँहरूलाई चन्द्रहाङ लिइदिएको छु। रिकेश नभए पनि चन्द्रहाङ सिङ्गल छ ल। ओके जोक्स अपार्ट, सो आज चाहिँ हामीसँग चाहिँ देखिसक्नु भयो यहाँनिर चाहिँ खासमा मैले पोर्क बेली ल्याउन खोजेको होइन, तर बिहानै लगिसकेछ। अब कसले भन्दाखेरि रुङमाङ किचनले लगिसकेछ होइन, त्यही भएर रुङमाङ किचनमा दामी बेलीको सेकुवा खानु जानु होला। हामीसँग चाहिँ यहाँनिर छ अलिकति यो गर्दनको मासु हो होइन, अनि बोसो ओपर टाइट थियो क्या, अनि ऊ पनि बोसो खान सक्दैन, म नि बोसो खान सक्दिनँ, त्यही भएर हामीले बोसो चाहिँ हटाइदिएर मासु मात्र मासु र हड्डी राखेको छौँ होइन। यो चाहिँ एकदम प्लेन छ, यसमा नुन सुन के पनि छैन, सिजनिङै छैन होइन। अनि हामी चाहिँ हल्का कोरियन स्टाइलमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, साइड डिस पनि छ अनि भात पनि छ अनि यहाँनिर सस पनि छ है त। सो हामी चाहिँ अब कसरी खानु मन छ हामी त्यसरी खान्छौँ गफ गर्दै है। चन्द्रु कालो चाहिँ सस, भटमासको सस हो कि। ओके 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 ल shall we start? Yes, my dear bhauju. मासुबाट चेस गरौँ न त। तर मलाई तिम्रो गीत मन पऱ्यो के, रोमियो भन जुलियट भन तर माया हुन्न नभन। कसरी खाने होला यो, कसरी ठोकाउँ खाउँ? हो ठोकाउँ खाउँ, ठोकाउँ खाउँ। Cheers. पेन पनि मिठो हुँदो रहेछ त। है कहाँ जुसी क्या, मलाई चाहिँ यस्तोसँग लसुन एकदम मनपर्छ, तपाईँहरू मन पर्दैन कमेन्ट गर्नु होला। साँचो सुक्खासँग सुक्खा भातसँग कहाँ मिठो भएको है। के खाम, यो चाहिँ ऱ्याडिस किम्ची है। मैले साइड डिसहरू चाहिँ मैले नजिकैको कोरियन पसलबाट ल्याएको, बुझ्नु भएन के भन्नुभएको हौ। साइड डिसेसहरू चाहिँ नजिकैको कोरियन पसलबाट ल्याएको क्या। मलाई मासुसँग मात्रै देखेको देखेको थियो प्योर नेपाली हो नि त, प्योर नेपाली। कस्तो गिदी हौ, कस्तो धराने टन बोलेको भाउजू। ल गाइस, सागमा पोका पारेर यो चाहिँ बिग बाइट हुनेवाला छ। यत्रो छ तर मेरो मुख सानो सन्चै भयो, मेरो लागि बिग बाइटै हो। नचेकन मैले खाएको
चेस चेस भात पनि हालेको भाउजू कति यति भातसँग मुसेर खाने होइन क्या पोका पारेर खाने हो यो साइड डिसहरू पनि एकदम मिठो छ है मिठो मिठो चाहिँ तिम्रो साइडमा राखिदिएको हो यो चाहिँ बिटरुटको स्यालड हो यो नि दामी हुन्छ साटो साट गरौँ न कुनसँग सबसे छेउको यो नि दामी हुन्छ है गाइस के हो त्यो चाहिँ खाउ न त्यो हो चाहिँ थाहा छैन मिठो हुन्छ त्यो हातैले दिनु पर्ला हो है हातैले दिने है क्या दामी खरिएको छ क्या मासु चाहिँ कसम है त्योसँग खाउ न डुबाएर मैले त कोरियन जाँदा रामिन मात्रै माग्छु आइडिया हेर न हाम्रो तावा तातो भएर टाँस्यो डढेछ क्रिस्पी प्रडक्सन पानी खाने कप दुईवटा चाहियो प्लिज प्रडक्सन टिम मेरो भाइ कप देऊ न तेरो खसी कपमा आएछु भने त नि यो चाहिँ के हो भाउजू खोइ थाहा छैन तर हेर्दा त्यो नि दामी छ बाहिर चाहिँ पानी परिरहेछ साउन्डमा अलिकति डिस्टर्बेन्स आयो भने भेरी भेरी सरी खाऊ न ए इन्ट्रेस्टिङ बनाउनुपर्छ तिमी सबसे इन्ट्रेस्टिङ होइन फन्गाइसमा खाऊ अनि यो उतो रहेछ भाउजू बोसा हाल्दैन न तपाईँ होइन मासु त चबाउनै नसक्नुहुन्छ चबाउँदैछु अब म चाहिँ प्रायः खानेकुरा देख्दाखेरि के बोलौँ के बोलौँ के बोलौँ के बोलौँ हुन्छ क्या बरु सोध्नुहोस् म रिप्लाई दिन्छु होइन र के बोलौँ फेरि चन्द्र हामीलाई धेरै खानेकुरा भयो भने कन्फ्युज हुन्छ म त दाल भात भात हुन्छ दाल भात भयो हुन्छ देख्नु भयो चन्द्रहरूको बुढी बन्नु सजिलो छ अहिले चाहिँ एकछिन पहिला खाऊँ भोक लागिरहेछ अनि हामी क्वेसन एन्सर गर्नेछौँ ल हाम्रो ठुलो काँक्रा राखेको भन्छ नि भाउजू हिजो रिकेश दाइको हेरेर कस्तो भएको छ अरे कहना क्या चाहते हो ऊ त रहेछ भाउजू टोफू म चाहिँ उता भन्नु लागेको थियो के अरे दुधको बन्छ नि पनिर पनिर कोरियनहरूले पनिर खाँदैन होला हौ ए यहीँ रहेछ कस्तो ब्ल्याक नेपाली कोरियनले नेपाली खाँदैछ है कुकुर हड्डी परेको है यो खाउँ यस्तो मिठो छ त म त के खाम के खाम भयो बरु हड्डी टोक्छु बरु हड्डी टोक्छु
तू ठुलो देखाऊ न यो चोबिन्दै चोबिन्दैन त कस्तो दुसी भएको क्या है नुन बगाएर पनि मिठो हुँदो रहेछ लसुनको पिरो यस्तो दामी छ पाँचवटा पिरो चिजको नाम बना खाँदाखेरि पिरो हुने पिरो हुने मुला अनि खोर्सानी डल्ले खोर्सानी यो पनि भइहाल्यो लसुन पनि तिनवटा भयो अदुवा पनि पिरै हुन्छ अनि खानेकुराहरू के हुन्छ होला प्याज पनि पिरै हुन्छ चारवटा भयो पाँचवटा भयो पाँचवटा भयो त तपाईँ थप्दिनु नि त एउटा मरिच एउटा क्वेसन आएको थियो क्या तिमीलाई हिजो के क्वेसन कत्रो पानी पऱ्यो यार गाइस बाहिर क्वेसन चाहिँ भन्नु न भगवान्ले माया गरेको के तोड्नु हामीलाई है क्या दामी हट्यो यिनीहरूलाई बिचरा कर्मी हुन्छ भनेर है लक्की लक्की फेलो तन्दुर लक्की फेलो भन्दा पो याद आयो मैले हिजो भनिनँ होइन तिमीलाई पनि थाहा छ थाहा छैन हिजो क्या ऱ्याक भयो नि के भयो म ठ्याक्क यहाँ मुकबाङ गर्न आउँदै थिएँ ठ्याक्क तल बाटोमै गोले भाइ भेटेँ होइन सोल्डर डिसलोकेट भएछ हातमा पट्टी बाँधेर हाँस्दै आइरहेछ क्या ट्याक्क भेट्यो होइन तल भाउजू तपाईँलाई यहीँ भेट्यो अरे क्या गोले भाइ है गाइस के भयो भाइ भनेको हेर्नु न मेरो सोल्डर डिसलोकेट भयो अब भने होइन अनि अस्ति नै हामी नखी पुटफुटहरू गर्दै थियौँ नि गोलेसँग त्यति बेला मैले गोलेलाई स्कुटरमा राख्दाखेरि लडाइदिउँ भनेर भनेको थिएँ होइन अनि गोलेले अहिले गोले लड्नु मिल्दैन 30 डे च्यालेन्ज गरेपछि मात्र लड्नु मिल्छ भनेको थिएँ नि त मैले अब गोले सिधै 30 दिनपछि लड्छ हो भनेको अस्तिको दिन 30 डेज च्यालेन्ज सकेछ हिजो लड्दिनँ क्या साँच्ची गरी अन्त गोले भएर मेरो उयो हुन्छ नि जब जब दिदी भेट्छु मेरो एकदम राम्रो हुन्छ हुन्छ नि उसको र मेरो त्यो स्टार्सहरू कहाँ गएर मिल्छ क्या मैले गर्दा उसलाई फरक पर्ने हुन्छ क्या मैले बोलेको मैले गरेकोहरूले उसलाई नेगेटिभली पोजिटिभली हान्ने हुँदो रहेछ क्या त्यस्तो पहिलाको जुनीको साँच्चैको दिदीभाइ थियौँ क्या होला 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 भनेपछि त भाउजूले बोलेको सब कुरा हुने रहेछ गोले भाइकोमा चाहिँ जहिले मलाई भेट्नु छ भने बिहान अरू के कामहरू गऱ्यो भने पुग्छ अरे क्या उसको वाह दिदीभाइ नै हुनुहुन्छ होला यार तिमीमा मैले क्वेसन सोधेँ सोध्नु भएन तिमी साँच्चै डिप्रेसनमा गयो अरे डिप्रेसनमा भन्दा पनि एन्जाइटी जस्तै हो अनि यो एन्जाइटी चाहिँ कस्तो भन्नाले तपाईँको बेसी सोचेर मात्रै पनि हुँदैन अरे टाइम टेबलमा सुतेन भने निन्द्रा पुगेन भने अनि तिमी सुत्दैनौ टाइम टेबलमा टाइम टेबल मलाई डक्टरले के भन्यो भने राति सुते जस्तो हुँदैन अब म बिहान कहिले 5 बजी सुत्दिनँ कहिले 6 बजी सुत्दिनँ नि त किन त्यत्तिकै बेलुका यसो गेमस्याम हेरेर म त्यस्तो सोच्ने ओर्ने चाहिँ होइन गेमस्याम खेल्ने मुभी हेर्ने एउटा सिरिज हेर्छु भन्दा भन्दै अर्को सिरिज हेर्दै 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 गएपछि त्यत्तिकै त्यत्तिकै गएँ अनि अस्ति म बिरामी पनि भएँ धेरै होइन अनि चक्करहरू आउने उर्ने यताउता सास फेर्नु अप्ठ्यारो भयो जस्तो भयो अनि डक्टरलाई सोधेको तपाईँलाई त यो एन्जाइटीको सिम्टम छ भन्यो अनि डक्टर म केही सोच्दिनँ मलाई त मसँग सोच्ने टाइमै हुँदैन म फोनमै गेमहरू खेलिरहेको हुन्छु यताउता भने डक्टरले चाहिँ त्यही भन्नुभयो टाइममा नसुतेर ओरेर यताउता टाइम टेबलमा नखाएर पनि हुँदो रहेछ है एन्जाइटी सो तपाईँहरू पनि सबैजना टाइममा खाइदिनुहोस् टाइममा उठिदिनुहोस् सबै डाइटहरू मिलाएर खाइदिनुहोस् त्यो सोचेरै मात्रै एन्जाइटी हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ चिन्ता लिएर मात्रै हुन्छ भने टाइम टेबलमा सुतेन उठेन
किनभने हाम्रो बेलुकाको स्लिप चाहिँ जति नै तपाईँ 12 घन्टा सुत्नुहोस् 13 घन्टा सुत्नुहोस् बेलुकाको जस्तो हुँदैन अरे डक्टरजीले भन्नुभएको सो त्यही हो तपाईँको एन्सर. सो बिचमा यो कट चाहिँ किन थियो भन्दाखेरि पानी एकदम ठुलो पऱ्यो हाम्रो माइक चाहिँ यहाँ थियो नि त तर हामीले चाहिँ आफ्नो आफ्नो क्लिप गऱ्यौँ सो साउन्डमा आज अलिकति कम्प्रोमाइज हुनेवाला छ गाइज भेरी सरी पानी पर्थ्यो के गर्ने नट इन आवर कन्ट्रोल अनि नट इन आवर कन्ट्रोल भन्दाखेरि चन्द्रुले भन्यो नि त जति सुते नि राति सुते यस्तो हुँदैन भनेर नेचरले किन दिन र रात बनायो होला त होइन हामी पनि नेचरकै प्रडक्ट हो नि त अनि दिनमा काम गरोस् राति सुतोस् भनेर त सूर्य आउँछ चन्द्र आउँछ अनि चन्द्रले भनेको चन्द्रले नमान्ने टक्क आकाशको चन्द्र उदाएपछि धरतीको चन्द्र सुत्ने हो ठिक हो तर त्यति बेला मेरो टाइम टेबल पनि भएन खानाको पनि चौचो खाइदिने सुत्दिने त्यस्तै त्यस्तै कुराहरूले असर गर्दो रहेछ म चाहिँ सुरुमा चाहिँ के लाग्थ्यो भने एन्जाइटी चाहिँ डिप्रेसन त छोडिदिउँ मलाई थाहा छैन आइडिया नभएकोमा नबोलौँ एन्जाइटी चाहिँ मैले किन भनिरहेको छु भने यो वार्ड डक्टरले नै मलाई भन्नुभएको हो सो त्यही भएर चाहिँ मैले कन्फर्म गरेर नै भनेको हो यो चाहिँ म चाहिँ बेसी सोचेर लाइफको बारेमा टेन्सन अरू अलिअलि त सप्लाई हुन्छ तर म त्यस्तो सोचिराख्ने खालको एन्जाइटी नै हुने खालको त सोच्दिनँ जस्ट राति गेम स्याम खेल्ने ओर्ने अनि एकैचोटि एट्याक हानेको क्या मलाई चाहिँ लाइक गाह्रो भयो अनि सुगर लेभल सुगर अनि डेन्जर डाउन भएन तर मेडिकलले जुन त्यो सुगर लेभल डाउन हुनु भएको थियो नि भाउजू होइन रहेछ त्यो ठिकै हो रहेछ होइन सुगर लेभल तपाईँको ठिक छ भन्नुभयो अनि त्यसपछि पछि मैले बिहानको पनि गरेँ ओरेँ सब चाहिँ गर्दाखेरि सुगर लेभल ठिक छ त्यो चाहिँ मलाई एन्जाइटी एट्याक हानेको रहेछ क्या यसो बुझ्दाखेरि अनि मलाई के भन्नुभयो भने डक्टरले गाह्रो अति गाह्रो भयो भने चाहिँ 5 टेबलेट दिनुभएको थियो अनि गाह्रो भयो भने चाहिँ खानु नभए नखानु भनेको छ अनि मैले चाहिँ 5 टेबलेट खाएको छुइनँ सकभर आफूलाई नै स्ट्रङ राख्छु भनेर त्यसपछि अति नै गाह्रो भयो भने चाहिँ 6 महिनाको दबाई खानुपर्छ भन्यो अनि त्यो दबाई सबैहरू किन खानु आफै स्ट्रङ हुनुपर्छ भन्ने हिसाबले मैले अहिलेसम्म खाएको छुइनँ 1 महिनाभन्दा बेसी भइसक्यो त्यो कुरा चाहिँ आज भाउजूकोमा भन्दै त्यही हो नि ब्रदर त्यही हो अनि डक्टरले पनि जुसुसहरू नखानु भन्यो त्यही भएर मैले जुसुस छोडेको कारण पनि त्यही हो लेखेको क्वेसनमा थियो यो पनि स्मोक ड्रिङ्कहरू गर्नुहुन्छ भनेर गर्थ्यो अहिले छोडिदिइसक्यो भनौँ न तिम्रो र मेरो फर्स्ट भेटको बारेमा भन अरे फर्स्टमा भेट्दा कस्तो थियो भाउजू कस्तो लाग्यो भाउजू सुरुमा यो चाहिँ धरानमा दाइले लिएर आएको थियो भाउजूलाई मलाई चाहिँ अलिकति लजाए भनौँ न अब कहीँ नजुदाएको हौ अनि त्यसपछि त्यति बेला खासै भने हामी त्यसलाई खुट्टामा भेट भएको थियो म चाहिँ सुरुमा अझै आयो सिधै हाम्रोमा आयो हिँड एकछिन रत्न चोक जानुपर्छ खुट्टा खानु भन्यो गएको भाउजू हुनुहुँदो रहेछ त्यसपछि पछि फेरि भाउजूहरू दसैँमा आउनुभयो त्यसपछि हामी खोलामा गयौँ यत्रो खोलामा स्विमिङ गऱ्यौँ मेरो घरमा राति बाहिर भेटेको कुरा क्या त ए त ठ्याक्क बिचमा दाइले त्यति बेला अब अहिले चाहिँ काठमाडौँको बाटोहरू सबै थाहा छ अब त्यति बेला त फर्स्ट टाइम आएको थिएँ म अनि बाँसबारी दाइले मलाई लिन आएको थियो राति मेरो कामले गर्दाखेरि म बाँसबारी बस्थेँ अनि दाइले मलाई बाँसबारीबाट दाइहरू पेप्सी कोलाबाट बाँसबारी लिनु आएर नकिपोर्ट जानु थमेल लग्छु भनेर लिएको होइन थमेल लान्छु भनेर त कहाँ भाउजूलाई भेट्नु पो लगिदिइरहेको त्यस रमाइलो भयो कति 12:30 बजीतिर है साढे बाह्र बजीतिर ओभर दिवाना नि आउँछ त त्यति बेला अहिले पो भाउ खान्छ त अहिले पनि दिवानै छ नाक काटिहाल्नुपर्छ दाइको होइन होइन छ अनि त्यो भाउजूले सुरुमा देख्दाखेरि त अब के हुन्छ र अब लाइक आफ्नो दाइलाई माया गरेपछि सबैजनालाई के क्युरियस हुन्छ भने अब भोलिको दिनमा अब कस्तो हुने हो त होइन अब बिहानै गर्छ भने अब कस्तो हुनुहुन्छ भाउजू भन्ने सबैजनालाई चिन्ता त हुन्छ तर थ्याङ्क होइन थ्याङ्कफुल्ली भाउजू त्यस्तो हुनुहुन्न म भनिरहेको हुन्छु नि तपाईँहरूलाई बारम्बार मेरो काठमाडौँको सेकेन्ड मम केटाहरूले मातेर पनि जिस्काउँछ होइन पापा भन्छ त्यसलाई पापा केही भन्नु जिस्काउँछ होइन त्यही हो चिन्ता चाहिँ हुन्थ्यो अब मलाई भाउ सबैलाई हुन्छ जस्तो लाग्छ किनभने दाइसँग मेरो सानैदेखि एट्याचमेन्ट छुट्टै छ हुनु त अब जोनिसहरू पनि
फुपूकै छोरा हो तर अझैसँग चाहिँ सानोदेखि यो धरानमै बस्यो हुर्क्यो हाम्रो सानोदेखि नाल्टीतिर हामी चिप्पुहरू खोज्नु जाने ओर्ने होइन दाजुभाइ अर्कै थियो नि त्यति बेला त्यही भएर अब अलिकति यसको चाहिँ बेसी चिन्ता हुन्छ मलाई अब कस्तो ल्याउने भाउजू भन्ने त भयो तर त्यस लक्कीली म दामी भाउजू पाएँ त्यही हो त्यही भएर सासको बेबी सारमा रुख होइन किन रुख खुसी हो न मुलाई हुने बेला झन् खुसी नभएर किन त्यति बेला त होइन बेबी सावरमा रुखरी अझैलाई नै मैले अब हुन त म अझैको भाइ हो तर आफूलाई चाहिँ कस्तो लाग्छ भने दाइलाई पनि मैले सानोदेखि देखेको नि त यसको पनि नानी भन्दाखेरि चाहिँ त खुसी पोखेको मात्रै हो आँखाबाट टेबल मुनि लुकेर रुँदै थियो अरे नि त किन लाज लागेर लाज लागेर होइन नदेखोस् कसैले भनेर हो खानु चाहिँ मजा आएर सर खानु चाहिँ अहिले चाहिँ मलाई दबाब छ क्या भाउजू आमाको क्या आमा र बाजेको आमाले पनि हिजो फोन गरेर त फलानाको छोरा बिन नानी पाएर ठुलो भइसक्यो त कहिले नानी पाउँथेस् कहिले कमाउँथेस् भन्नु आमाको कुरा उता बाजेले बिहा मात्रै गर म सब गरिदिन्छु भनेर आइसक्यो तनाव अनि तिमीलाई त कहाँ कहाँबाट अफरहरू आउँदैछ अरे त बिहेको हजुर अब हेरौँ के हुन्छ तर म 30 गर्दिनँ भाउजू 30 अगाडि नै बिहा हुन्छु भन नि त तिम्रो तिम्रो सिङ्गोली केसको कसको पहिला बिहे हुन्छ फर्स्ट सेकेन्ड थर्डको कसको हुन्छ ल भन रिजेस दाई एकदम सोचे जे चिज पनि सोच्ने खालको मान्छे हो दाईको लास्ट हुन्छ किनभने दाई अलिकति सोच्नुहुन्छ तर म चाहिँ रिक्वेस्ट दाएर के भन्न चाहन्छु नि बिहाको बारेमा बेसी सोच्नु हुँदैन ऊ राम्रो छ भने जसरी पनि राम्रो हुँदै जान्छ अब होइन केटाकेटीमै बिहा गरेर जेको पनि राम्रो नराम्रो हुन्छ तर रिक्वेस्ट दाई थर्ड दिसिन दाईको फर्स्ट मेरो सेकेन्ड हुन्छ दाईको चालामालाई हेर्दाखेरि चाहिँ दाईकै फर्स्ट होला जस्तो छ है कसको दिसिन दाईको आमा गरिदिन्छु भाइ बिहा अब यहाँ अस्ति के भन्यो तिमी सिङ्गल हो कि के गर्न म समाजको भनेर समाजको मुखबाङ मेकिङ पोडकास्ट ह्यापन भनिसक्यो मान्छेहरूले त्यहाँ ए त्यो होला अस्ति एकचोटि सोध एउटा कुरा सोध्छु वान मार्क्सको क्वेसनमा 10 मार्क्सको एन्सर भनेर लेखिरहेको थियो कसले होइन ऊ सिधा पनि बोल्नु सक्छ तर इफ हि डजन्ट वान गिभ त्यो डाइरेक्ट आन्सर उसले घुमाएर नि कुरा गर्छ कति कुरामा त डाइरेक्ट छ नि है ऊ डाइरेक्ट हो कति कुरामा के गर दाइकै फर्स्ट हो बेला पनि भन्दा हो घिसिङ दाईको त रिकेश दाईको त कति बेला 40 एलएस हुन्छ थाहै हुँदैन क्या 40 भनेको 40 कटेपछि रमाउला हुन्छ नि फेरि त्यस्तै विशेष नहोस् दाइ बिचराहरू भर्खर 30 पुग्दैछ हौ ल भाउजू म त अस्तिसम्म चोकमा कति वर्ष पुगेँ सन्डे भन्थ्यो र म 18-17 भन्थेँ त्यही एज बितेको थाहै हुँदैन नि भाउजू हेर्नु न भतिज र छोरी नै कत्रो ठुलो भइसक्यो मलाई त मेरो एज बितेको थाहा हुन्छ सन्डर दाई सिङ्गल हो कि होइन रे सिङ्गलै हो म एकदम सिङ्गल हो बिहाको प्रस्ताव ल्याउँदा हुन्छ बिहाको आउनुहोस् उसले अस्ति हामीले चिकन फिट खाएको भिडियोमै भन्छ कि इन्डिया मात्र लगे पनि जान्छ अरे ऊ विदेश चाहिँ विदेश जानु पऱ्यो अरे यस्तो हो अब बिहा भनेको एउटा भाँडाकुटीको खेल होइन होइन अब चिनौँ बोलौँ उसलाई म कस्तो लाग्छ के लाग्छ होइन अनि राम्रै लाग्यो भने दुईजनालाई कर्काएर राम्रो लाग्यो भने त वाइ नट भन्ने टाइपको चाहिँ मैले प्रपोजल राखेको हो अरेन्जमै लभ म्यारिज
यतिको मान्छेसँग चाहिँ म जीवन बिताउन सक्छु, उसको नराम्रो कुराहरू भए पनि भन्ने उसलाई हुनु पऱ्यो, मलाई पनि हुनु पऱ्यो. कस्तो हो यतिको भनेको चाहिँ? अब कस्तो तिमीलाई कस्तो केटी चाहिएको ल भन नि त, कस्तो हुनुपर्छ तिमीले बिहे गर्ने केटी? अब सबैजनाले भन्ने त अब त्यही हो, केटा मान्छेको मलाई के लाग्छ भने सबैजनालाई जति पनि हुन्छ, फर्स्ट चाहिँ के हुन्छ भने आमालाई रेस्पेक्ट गरिदियोस् फर्स्ट कुरो. अनि अब आमा झन्झर पानी पऱ्यो है गाइस, भन न. फर्स्ट कुरो त त्यही हो, आमालाई रेस्पेक्ट गरिदियोस्. मेरो त्यस्तो उठोट पनि छैन, यो उमेरमा यत्रो उमेरमा आइसकेपछि कि दाई जस्तो चञ्चले चञ्चले उमेरमा बिहा गरिदियो भने त्यस्तो हुँदैन होला होइन. अनि तर मलाई चाहिँ अब यो लेभलमा पुगिसकेपछि चाहिँ बुझ्ने होस् होइन, रेस्पेक्ट गरियोस्, त्यति हो क्या, अरू केही चाहिँदैन. लास्टमा चाहिने नै त्यही त्यति त हो. म तपाईँलाई एउटा प्रश्न सोध्नु मन लागेको भाउजू. हुन्छ. लाइक केटी मान्छेहरू चाहिँ मैले देखेँ अनुसार होइन, अब लाइक उसलाई 99% राम्रो काम अब हुन्छ नि गरिदिन्छ नि, आफ्नो एफोर्ट आफ्नोले उसको लागि गरिदिएको सोचिदिएको होइन. तर एक मिस्टेक गर्यो केटी, केटाहरू चाहिँ त्यस्तो हुँदैन, केटीहरू त्यही एउटा मिस्टेकलाई ठुलो इस्यु बनाएर छोडेर जान्छ. किन? उसले 99% बिर्सिन्छ क्या राम्रो गरेको. त्यो तिम्रो केसमा होला भाइ, होइन मेरो केसमा होला, मैले देखिरहेको हुन्छु. मेरो साथीभाइहरू होइन कहिले कहीँ ब्रेकअप पार्टी हुन्छ नि त्यो बेलामा सुनाइन्छ क्या. सायद तिमीले त्यो त्यस्तो भएको धेरै मान्छे देखेर, केटा मान्छेलाई परेको देखेर होला. तर यो संसारभर हेर्ने हो भने बराबरै हो, बराबरै हो. अब हाम्रो जमानामा त नभनौँ, गाउँघरतिर बुढाले बुढीलाई कति कुट्छ भन न, है, कति अन्याय गर्छ, कति बाहिर उनीहरूको अफेयरहरू हुन्छ, बुढीहरू चुप लागेर बस्छ नि. बुढीको एक त्यस्तो देखोस् त बुढाले डिभोर्स दिन्छ कि दिँदैन? दिन्छ. त्यो पनि त्यही हो नि त, बुढीले 99% सहेको थियो नि त, 1%मा बुढा किन चिप्लियो भन्ने कुरा नि हुन्छ नि त. त्यही भएर जे देखिन्छ त्यो हुँदैन, त्यो वर्ल्ड वाइडै हो, त्यो वर्ल्ड वाइड फेनोमेना नै हो त्यो. किन कसरी त्यो भन्न सकिँदै सकिँदैन. जेन्डरलाई चाहिँ दोष नदिऊँ भन्छु म. एक्सपिरियन्स भाउजू, एजमा पनि व्यवहारले पनि. त्यही भएर भाउजूलाई सोधेको, को बुढीले आफ्नो परिवार नराम्रो होस् भन्ने चाहन्छ ल? तिमीले भने कुरा मात्रै फेरि आई थिङ्क एज अ वुमन एन्सर गरेँ मैले भर्खर. इफ आई हेभ टु एन्सर एज अ वाइफ, 99% गरेको चाहिँ तिमीले गर्यौ नि होइन, 1% नगरेको के थाहा. त्यो 1% उसको लागि एकदम ठुलो कुरा थियो जी, होइन. त्यही भएर पर्सेप्सन मिलेन नि त दुई तिम्रो र त्यो अगाडिको मान्छेको पर्सेप्सन मिल्नुलाई कुरा गर्नुपर्छ क्या, कम्युनिकेट गर्नुपर्छ. त्यही भएर हिजो रिकेसन मैले भनेको कम्युनिकेट गर. यति धेरै ह्यान्डसम हुनुको राज अरे. ह्यान्डसम हुनुको अब यस्तो हो, त्यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरूलाई म राम्रो लागेको होइन, मेरो क्यारेक्टर राम्रो लागेको होइन. जब मान्छेको क्यारेक्टर राम्रो लाग्छ त्यो मान्छे त्यति नै राम्रो देखिँदो रहेछ. त्यस्तो हो, त्यही हो. हजुर. अब तपाईँलाई म मनपर्छ भाउजू होइन, मेरो भाउजूले मलाई माया गर्नुहुन्छ, मलाई मनपर्छ. तपाईँलाई त म राम्रो देखिहाल्छु नि, राम्री देख्छु, राम्रो देख्छु होइन. अब तपाईँको मलाई बिहोरै मन पर्दैन त, मान्छे जतिसुकै राम्री होस् न है, हेर्नै मन लाग्दैन नि. त्यही हो, बिहे कहिले गर्ने अरे? बिहे त अब म म्याक्सिमम् क्वेसन नै त्यही छ, बिहे कहिले गर्ने? बिहे त अब म अनिश्चित भन्नुपर्दाखेरि अब म 30 अगाडि नै गर्छु, किनभने मलाई अहिले 30 अगाडि गर्छु भनेपछि अहिले उमेर कति हो त्यो पनि छ क्वेसन. उमेर उमेर म 26-27 भनौँ न, 26-27 अनि 30 अगाडि नै गर्छु. अब केही गर्नु पऱ्यो नि त, अब सधैँभरि अब फ्यामिलीको पनि कुराहरू सुन्नुपर्ने हुन्छ. अहिले प्रेसर आइरहेछ, अब त्यही त हो. अब आमा केटीहरूलाई मात्र आउँदैन गाइस प्रेसर, केटालाई नै आउँछ. त्यो हुन्छ, ए बिहा म चाँडै गर्छु. झन् ऊ अजयको भाइ भयो, अजयको ऱ्यापिड बिहे भएर दुइटा बच्चा भइसक्यो, उसलाई प्रेसर भइसक्यो यहाँ घरमा. बाजेले त भन्छ छोरा छोरीपट्टिबाट भयो, अब छोरापट्टिबाट भयो भने मलाई ढुक्क हुन्छ भनेर. छोरापट्टिबाट फेरि अर्को भाइ सानै छ, सानो छ, त्यसको त टाइम लाग्छ. दुई तिनवटा चाहिँ नाम हेरेन मैले, छन्डाङ एकदम मनपर्छ, अभाइलेबल हो भने मिङ्गल गर्न अभाइलेबल हो भने हामी ट्राई मार्छौँ भनेर भनिरहनु भएको छ.
रेडियो मिंगल हुनु रेडियो मिंगल अब यस्तो भक्त यो दुकानमा गएर चाउचाउ किने जस्तो हैन हैन उहाँले पनि उहाँ पनि अब मैले अघि भने त उहाँलाई सायद मेरो के एउटा चीजहरु मन पर्यो होला हैन तर कस्तो स्टडीहरु मन पर्यो होला नि हुन सक्छ हैन मेरो स्टडी त अब त्यस्तै हो तर उहाँले मलाई चिन्नु पर्यो मैले उहाँलाई चिन्नु पर्यो यति समय चाहिँ चिन्नु पर्यो कि यो मान्छेसँग म लाइफ बिताउन सक्छु यति चाहिँ चिन्नु पर्यो त्यो अरू भनेको त बिस्तारै है त होइन अब त्यो आफै चिनिँदै जान्छ त्यो त रमाइलो हुन्छ नि त सरप्राइज प्याकेज भनेपछि म एकछिनमा फोटो पठाइदिउँ त को को यसले को कोले भन्ने नाम हुन्छ डिएम गरेको ए नगरे नि एकछिनमा माग्छ नि भाउजू अलिक अघि को कोले सोधेको थियो भन्दै क्युरियस हुन्छ हेर्नु मन लाग्छ अब चाहिँ हामी भिडियोको लास्ट लास्टसम्म आइसक्यौँ होला आजको भिडियो चाहिँ पानी पऱ्यो बिचमा धेरैचोटि रोक्नु पऱ्यो नि त त्यही भएर कस्तो भयो नराम्रो भएछ भन्ने वी आर भेरी सरी वी ट्राइड आवर बेस्ट अनि लास्ट क्वेसन छ चन्द्र एउटा हजुर आज कच्छा लाउनु भएको छ कि छैन अरे लाएको छैन लाएको छैन मैले कच्छा लाएको छुइनँ अनेस्ट एन्सर हो किन भन्नुहुन्छ भने अब यस्तो हुन्छ क्या अब त्यो एक्सक्युजले यस्तो हुन्छ तर कस्तो भन्दाखेरि मेरो खास कच्छाइ छैन मेरो बक्सरहरू थियो त्यो ढुडी परिसक्यो ढुडी नै पऱ्यो फाट्यो तर किनभने मसँग आज झन्डाहरू भ्याइजमा म हुँदाखेरि मसँग जर्सीको हाफ पेन्टहरू यति छ कि के बक्सर लाउनु त्यही हाफ पेन्ट माथिबाट पेन्ट अर्को हाफ पेन्ट जर्सी लगाउँछु म यिनीहरूको जर्सी यति धेरै छ यति धेरै छ कच्चु किन्नु गएको त्यो दिन चाहिँ किन नलाएको कच्चा अरू बेला नि लाउँदैनौ त्यही भएर त्यो दिन पनि नलाएको बेला पऱ्यो अनि त्यो म्याट हनी खाँदाको एकचोटि स्लाइट एक्सपिरियन्स भनिदेऊ न वर्स्ट एकदमै वर्स्ट सम्झिँदा अहिले पनि मलाई त्यो सम्झिँदाखेरि नै मलाई एकदम मलाई सम्झिँदाखेरि फेरि यिनीहरू सबसे सबभन्दा पनि चन्नाङ्कै थियो है तर त्यति बेला मैले होइन भने नि लाइक म सायद मान्छेहरू विदेश परदेशमा हुँदाखेरि बिरामी हुँदा कस्तो फिल हुन्छ आफ्नो परि झन् आफूले आफूलाई माया गर्ने मान्छे छ भने चाहिँ झन् कस्तो हुन्छ म त्यति बेला त हात बढिँदाखेरि भाउजू मेरो हात बढ्दैन अनि भाउजूले यो मैले हेरेको चन्द्र यो यस्तै हुन्छ भन्ने मलाई त्यति मात्रै दिमागमा छ त्यसपछि कस्तो काम भयो क्या हुन्छ नि भाउजूले भन्नुभयो ठिक हुन्छ त्यस्तो सोचाएको क्या त्यति बेला जस नजिकको मान्छेले केही होइन ठिक छ भनेर शान्त पर्न दियो भने मन एकदम शान्त हुन्छ त्यस्तो बेला भन्नु खोजेको उसले मामा यहाँ त म आएँ है त्योपछि चन्द्रहाङ वाग्दै थियो अनि वाम्बु हाँस्दै थियो अझै छक्क परिरहेको थियो एकछिनमा त तिनैजनालाई ब्याट्री पानी है म्याड हनीको तपाईँहरूले हेर्नु भएको छैन भने फनगाइज च्यानलमा गएर हेर्नुहोस् होइन फनगाइजमा बाई द वे नयाँ भिडियो पनि झरिसकेको छ म लिङ्क डिस्क्रिप्सन मेरो डिस्क्रिप्सन चेक गर्नु होला यो भिडियोको म फनगाइजको च्यानलको लिङ्क राखिदिन्छु म्याड हनी एक्सपिरियन्स भनेर हेर्नुहोस् यिनीहरूले सोलुखुम्बु गएर म्याड हनी लिएर खाएर बौलाएर हस्पिटल गएर आइसियु बसेर आएको हो यिनीहरू मेन भिक्टिम यता सबैजना एक दिन आइसियु बस्यो ऊ दुई दिन आइसियु बस्यो अनि हस्पिटल लाँदाखेरि अनि यहाँबाट हामीले त्यो म्याड हनी खाएर ल गाह्रो भयो भने हामीले हस्पिटल कुदायौँ हस्पिटल कुदाउँदा त्यसपछि अझै पनि चुप ऊ पनि चुप तिमी हेर्न आँखा देख्नु छोड्यो भने चुप भइरहेको थियो ट्याक्क चाबेल पुगेपछि वाम्बु चाहिँ आत्तेको आत्तेको थियो होइन यो माथि तान त वाम्बु चाहिँ आत्तेको आत्तेको थियो होइन अनि ठ्याक्क त्यहाँ पुग्यो होइन अनि त्यसो त ओए भनेर यस्तो पछाडि फर्केको वाम्बु त सेतो आँखा पढाइसकेको होइन ट्याक्क चन्द्रहाङ त्यहाँ पुगेपछि के भन्यो ओए मैले त आँखै देख्नु छोडेँ सुरुमा चाहिँ ब्लर देखेँ भन्दै थियो पछि त आँखै देख्नु छोडेँ भन्यो त्यो पछि यिनीहरूलाई विल चेयरमा राखेर इमर्जेन्सी कुदायौँ चन्द्रहाङ के अरे वाम्बु र अझै त चुप त्यसपछि उता आमामामा डक्टर मलाई गाह्रो भयो मलाई प्लिज म मर्छु मलाई बेहोस हुने औषधि लगाइदिनु प्लिज डक्टर भन्छ है त्यसो जस्तो उसको हात पनि यस्तोको यस्तै भयो कि त्यो टेम्पोररी प्यारालाइसिस हुँदो रहेछ नि त म त यस्तो आत्तिएँ होइन किनभने मेरो फ्यामिलीमा पनि प्यारालाइसिस रन गर्छ अनि मैले देखेको छु कि नजिकको मान्छेहरू म त क्या आत्तिएँ क्या चिसो छ होइन हात यस्तो गर्छ होइन मैले पुरै खोल्नु खोल्छु खोल्दै खोल्दैन अनि मेरो हात चलेन भनेको भन्दा भन्दै उसको त यो साइडै प्यारालाइस भयो जिब्रो पनि चल्नु छोड्यो त्यसपछि त मेरो यस्तै थियो लिटरली डक्टरले हेर्नेको डक्टरहरू हाँसिरहेछ क्या त्यहाँनिर अनि मलाई चाहिँ क्या रिस उठ्यो होइन अनि अब प्राय नेपालीले गर्ने के हो गुगल त हो
अनि गाछहरू गुगल गरेँ अनि टेम्पोररी प्यारालाइसिस भनेर सिम्टम्समा एक र साइड इफेक्टमा देखेँ अनि त्यसपछि चाहिँ म काम डाउन भएको नभए म त कम्ता हात्तिएको त्यसपछि अनि मैले पुरा हात खोल्नु ट्राई गरिरहेको थिएँ होइन अनि डक्टरले अहिले नगर्नु भन्यो अनि चरणहरूलाई काम डाउन गरेँ अनि त्यसपछि यिनीहरूलाई आइसियु लग्यो होइन अहिले चाहिँ यसो हामी हाँसिन्छ उरिन्छ कि सबै पैनिक थियो क्या नियर डेथ एक्सपिरियन्सै हो कि उनीहरूको लागि उनीहरू एक टाइममा त बाँच्छु बाँच्दिन जस्तो लाग्यो त फिल भइसकेको छ हाम्रो साइडबाट चन्दुलाई एउटा बक्सर वाह दुईटा बक्सर चट्टी लाउँछु पनि हामीले चाहिँ गिफ्ट पनि पाइसक्यौँ त्यही हो आजको चाहिँ यति नै त्यो भिडियो होइन गफहरू यस्तै हो मैले चन्द्रको लागि क्वेसन सोध्नु भनेर हिजो भनेको थिएँ तपाईँहरूले खासै सोध्नु भएन कमेन्टमा होइन आज मैले बिहान इन्स्टाग्राममा राखेको थिएँ त्यहाँ पनि धेरै भनेको बिहे कहिले मात्र थियो अनि उसले एन्सर गरिसक्यो त्यो कुरा त त्यही भएर कुनै पनि एलिजिबल फिमेल हुनुहुन्छ अघि उसले क्वालिटिज भनिसक्यो विदेशमा हुनुहुन्छ भने अझै राम्रो सुनमा सुगन्ध हाम्रो चन्द्रहरूसँग बिहे गर्न चाहनुहुन्छ भने आफ्नो सिभी हामीलाई डिएम गर्नु होला हो क्या हामी एकदम मजाले कन्यादान गर्नेछौँ चन्द्रहाङको त्यही हो चन्द्रहाङ कस्तो छ त तपाईँहरूलाई थाहा छँदैछ थाहा छैन भने फनगाइजमा जानुहोस् हेर्नुहोस् चन्द्रहाङ कस्तो खतरा छ भनेर फनगाइजमा नयाँ भिडियो झरिसक्यो मैले भन्छु कि म अलिकति क्लिप राखिदिन्छु ल त्यसको त्यो अति इन्ट्रेस्टिङ छ मिस गर्नु हुँदैन तपाईँले यो चाहिँ ढिली गरे को खानु पाउँदैन है खाएको थियो र हेर न चिकन फिट चितन खाम चितन पनि भयो काँचो अन्डा खाँदैन त्यसलाई त्यो हेरेर राख क्या त्यो फ्रेममा आउँछ क्या घिसिङले त्यो बाल्टीलाई हेर न फनगाइसको चाहिँ नयाँ भिडियो थियो हेर्नु होला अनि तिमी ए फनगाइसमा किन नआएको रे तिमी फनगाइसमा फनगाइड्समा मनाउनुको रिजन चाहिँ अब अस्तिको रिसेन्ट भिडियोहरूमा चाहिँ म अहिले किचन रुम्दै थिएँ अनि त्यो कतिपय कुराहरू चाहिँ हेल्थ इस्युले गर्दा पनि हो त्यति हो दुइटा जस फनगाइड छोडेको छैन नि होइन छैन ल त्यही हो आउँदो दिनहरूमा फनगाइड्सको भिडियोमा चन्द्रहाङ आउने नै छ फर्दर प्लानहरू चाहिँ त्यही छ दसैँदेखि भ्लग आउँछ त्यही हो त्यति नै हो यसरी माया गरिदिनु भएको हाम्रो बिन्दुले भाउजूलाई माया गरिदिइराख्नुहोस् 100K पुग्न लागि चाहिँ एकदम नजिक पुऱ्याइदिनुहोस् अनि सबैजनालाई फेरि पनि धन्यवाद बाई लास्टमा मलाई एउटा कुरा भन्नु मन लाग्यो यो सर्ट चाहिँ मैले यस्तो महँगो लगाएर किनेको होइन जम्मा दुईचोटि लगाएको छु आज सेकेन्ड टाइम हो फर्स्ट टाइम चाहिँ मैले प्रियङ्का दिदीको प्रियङ्का कार्की दिदीको न्यानो पडकास्टमा जाँदाखेरि लगाएको थिएँ सो इफ तपाईँहरूले कतिले चाहिँ नाइमा कस्तो मजाले बोलेको नाइमा बोलेको सुनिराखौँ जस्तो लाग्छ भनेर हिजो कमेन्ट गर्नुभएको थियो नि त सो तपाईँहरूलाई चाहिँ मेरो एज अ मदर पडकास्ट सुन्नु मन छ भने चाहिँ प्रियङ्का कार्की दिदीको युट्युब च्यानलमा गएर न्यानो पडकास्टमा पनि मलाई बोलाउनु भएको थियो त्यहाँनिर पनि हाम्रो मिठो कफ भएको छ त्यो भिडियो पनि चेकआउट गर्नु होला र यति भन्दै आज चाहिँ भिडियो साँच्चीकै सघाउँछ अब साँच्ची मदर प्रमिस तपाईँ भन्यो बा बा बाई सी यू